कार्तिकदेखि उहाँ भोटबाट यहाँ आउनुहुन्छ सर है। अब 6 महिना यिनीहरूको पढाइ यता हुने, 6 महिना उता हुने। उता राम्रोसित क ख जोड घटाउ 1 देखि 100 सम्म 1 to देखि 100 सम्म त्यो जानेको भए पनि अझ फेरि दोहोऱ्याउनु पर्ने अवस्था देखियो। किनभने चाहिँ आधा पढाइ 6 महिना यता पढाइ लाग्यो, 6 महिना भोटमा पढाइ लाग्यो सर।